पत्याउनुहुन्छ मात्र 16,000 रुपियाँमा, ओन्ली 16,000 रुपिजमा टेकमान्डुले ल्याएको छ तपाईहरुको लागि ब्रान्ड न्यू डेस्कटप। डेस्कटप हामीले अनबक्स गरिसकेका छौं। यो डेस्कटपमा तपाईले एक थान किबोर्ड, माउस र मोनिटर पाउन सक्नुहुनेछ। तपाईले यो डेस्कटपमा माइक्रोसफ्ट अफिसका पावर पोइन्ट, एमएस वर्ड, एक्सेल लगायत विभिन्न सफ्टवेयर चलाउन सक्नुहुन्छ। यो डेस्कटप स्कुल, अफिस, कलेज, इन्स्टिट्युसन्स, लाइब्रेरी इत्यादि ठाउँको लागि एकदम उपयुक्त हुन्छ। यो डेस्कटपमा एडिटिङ र सामान्य गेमिङ पनि गर्न सक्नुहुन्छ। यो डेस्कटपमा इन्टेलको ड्युअल कोर प्रोसेसर, 4GB RAM र मदरबोर्ड सबै ब्रान्ड न्यू छ। यससँगै तपाईले यो डेस्कटपमा 128GB को स्टोरेज पनि पाउनुहुन्छ। यदि तपाईलाई 128GB कम हुन्छ भने 256, 512 वा 1TB पनि राख्न सक्नुहुन्छ। यो डेस्कटपमा युट्युब, गुगल, इमेल, इन्टरनेट इत्यादि मजाले चलाउन सक्नुहुन्छ। इन्टरनेट कनेक्सनको लागि तपाईले यो डेस्कटपमा कुनै पनि तार जोड्नु पर्दैन। एउटा वाइफाई डङ्गोल भन्ने डिभाइस जोडेर तपाईले यसलाई ल्यापटप जस्तै वायर फ्री हिसाबले चलाउन सक्नुहुन्छ। टेकमान्डुले मात्र 16,000 रुपियाँमा यो ब्रान्ड न्यू कम्प्युटर सेट नेपालभरि नै उपलब्ध गराइरहेको छ। यदि कसैलाई यो कम्प्युटर सेट अर्डर गर्नु छ भने माथि दिएको नम्बरमा व्हाट्सएप, कल, मेसेज जे पनि गर्न सक्नुहुन्छ।